बिहा थिमराङहरू जानमा तपाईँलाई स्वागत छ। चाहिँ मेरो भाडा टोटल भेला भएको छ घर आउने क्रममा। यो बाटोमा चाहिँ मैले भिडियो गरिरहेको छु। यदि हजुरहरूले मन पऱ्यो भने सेयर एन्ड लाइक सब्सक्राइब गरिदिनु होला। अब यो दिउँसो जङ्गलमा चरेको दृश्य तपाईँलाई देखाउँछु। यो चाहिँ घर आएको दृश्य है त साथीहरू, फुल भिडियो देखाउँछु तपाईँलाई म घर आएको। यो फागुन लाग्न आँट्यो, यो पुरै खडेरी छ अहिले है। बाख्रालाई कस्तो गाह्रो भइरहेछ चर्नु।
आम्मामा लालगिरी खाले लालगिरी लालगिरी पूरे आँखा में लाएर जान खाने पुरा यहाँ डडेर लाग्यो भने चाहिँ के रहेन सबै यो बनिसक्ने डडेर लाग्यो भने अब हामी एउटा पहिले सुरुमा हामी पातालमा थियौँ अब हामी पुरा ठुलो यो चार कोसे झोडीमा छौँ होइन पुरा यो झोडी अब हामी लगभग लगभग यहाँबाट अब एक मिनटको बादमा हामी ठुलो एउटा चौरी निस्किन्छौँ होइन त्यो चौरीदेखि फेरि पारिपट्टि ठुलो ठुलो चरन छ होइन अझै चौरीबाट त्यो ठुलो चरन गर्छ तयारीमा मैले यहाँ बाख्रा चाहिँ पछाडिबाट अगाडि अगाडि लगाइरहेको आउँदैछ अब लगभग लगभग चौरीको ठुलो एउटा लामो चौरीको यात्रा हामी आउन लाग्यौँ अब लामो चौरीको यात्रा छ त्यो यात्राबाट चाहिँ एकदमै पारी रमाइलो जङ्गलमा आज हामी जाँदैछौँ रमाइलो जङ्गलमा त त्यो दृश्य म तपाईँले यो भिडियो मार्फत देखाइरहेको छु अब लगभग हामी एक मिनट लगभगको बिचभित्र हामी चाहिँ एउटा जङ्गलभित्र बिचमा एउटा लामो चौरी छ लामो चौरीको हामी सेन्टरबाट चाहिँ हामी त्यसको पारिपट्टि महा ठुलो एउटा कडक घोर जङ्गलको यात्रा गर्दैछौँ अझ मेरो यात्रा चाहिँ राम्रो रहेको छ फेरि यो भिडियो साथीहरूले अन्तिम चाहिँ भ्यो नछुट्याउनु होला त्यो एउटा लामो चौरीको यात्रा अब हामी प्रवेश गर्न आँट्यौँ त्यो झाडीबाट अब लामो चौरीको यात्रामा हामी प्रवेश गर्न आँटेको छौँ त्यो पारी पारिलो जङ्गल छ राम्रो चरण त्यो राम्रो चरणको दृश्य पनि हामी आज हेर्नेछौँ अब लगभग लगभग यो दृश्य त्यो चौरीको दृश्यतिर हामी चाहिँ प्रस्थान गरिरहेको छौँ यो बाख्राको भिडसँगै थुप्रै यस्तो झाडी हुँदै होइन यो झाडी हुँदै केही छैन अहिले बाख्राले चल्ने चर्ने खाने चिजहरू अहिले भुइँमा केही छैन रुखबाट यसो पत्ता झरेको अलिअलि खाँदैछ अब तपाईँहरूलाई यो भिडियो चाहिँ अब यो चौरीतिर बाख्रा गइरहेको दृश्य मैले देखाइरहेको छु अब लगभग लगभग बाख्राहरूले चाहिँ अब चौरीको प्रस्थान गरिरहेको छ अब यो प्रस्थान चाहिँ तपाईँहरूले एकदम दृश्यलाई राम्रो दिनुहुन्छ अब यो बाख्रा चाहिँ सत्त साथ निस्केर सर यो पारी यो चौरी पारी गइरहेको आउँदैछ है यो चाहिँ भिडियो राम्रो छ अनि अझ बाख्रासँग यो जङ्गलको बिचको चौरीबाट चाहिँ हामी गइरहेको छौँ ओ
लामो चौरी छ यो चौरीबाट चाहिँ बाख्रा दाजु जङ्गल चर्न गइरहेको छ अब यो राम्रो जङ्गल चरेको दृश्यहरू तपाईँहरूलाई चाहिँ म अहिले देखाउँदैछु अब है यो दृश्य एकदम रमाइलो छ र आनन्दमय पनि छ यो चौरीको यो मार्फत अब हामी लगभग लगभग अब जङ्गल छिर्ने अब डिलमा पुगिसक्यौँ अब यो हामी एउटा ठुलो पातलभित्र झोडीभित्र हामी यहाँ प्रस्थान गर्दैछौँ यो बाख्राहरूसँग तर बाख्राहरू केही आहतमा चरेको आहत छ तपाईँ भिडियो हेर्नु खाल्टो छ यो बर्खा पानी जम्छ मजाले यो कुन चाहिँले रुख लडेको रहेछ त्यो चाहिँ घाँसको रुख हो मजाले बाख्राले खाइरहेछ चाहिँ अब मेरो बाख्रा चराउने यात्रा चाहिँ अब निरन्तर छ दिनभरि मेरो यस्तै बाख्राको फोटोहरू चाहिँ म भिडियो चाहिँ आज मैले गरिरहेको छु मेरो यो भिडियो अन्तिमसम्म हेरिदिनु होला है साथीहरू अनि केही जानकारीको लागि कमेन्टमा राम्रो नराम्रो सल्लाह सुझाव दिनु होला अब यो अन्तिम बाख्राको यो लर्को हो अगाडि गइसक्यो अरू बाख्राहरू यो जङ्गलतिर प्रस्थान गरेको छौँ हामीले बाख्रासँग अब जङ्गलतिर लाग्यो है त साथीहरू अब ठुलो पातल ठुलो पातल जङ्गल हो अब यहाँबाट चाहिँ चिडिक्क साथ हामी दिनभरि अब यो म चाहिँ बाख्रासँग यो जङ्गलमा यात्रा गर्नेछु तर भिडियो चाहिँ केही मिनटको मात्रै म गर्छु तपाईँहरू देखिरहेको छु मैले यो बाख्रा कहाँ हिँडेको यसरी अब ल ल यो एउटा ठुलो एउटा करामको रुखमा हामी आइपुग्न आँट्यौँ त्यो करामको त्यो पात चाहिँ बाख्राले मजाले खान्छ है अब त्यतातिर हामी प्रार्थना गर्दैछौँ त्यो घाँस खाएको यो पात खाएको दृश्य पनि हामी हेरिहाल्छौँ अब यो बुढेसकालमा चाहिँ बाख्रा पालनले फाइदै भएको छ हामी यतातिर आयौँ अब यो करमतिर ठुलो यो झोडीतिर अब हामी उँभो जानेछौँ करमको पात चाहिँ हत खान्छ पात झर्किन्छ फेरि भुइँमा फेरि यो पात चाहिँ खान्छ
यो पातो चाहिँ भएको छ यो रुख यसको त्यस्तो रुखको चाहिँ पातो सुरु पात खान्छ Dos.